You are watching Yoho Television HD. Stay connected. सरकार एकपछि अर्को गर्दै भ्रष्टाचार र अनियमितताका ठुला ठुला विवादहरूमा फस्दै जान थालेपछि सांसदहरूले देशप्रति चिन्ता र सरकारप्रति आक्रोश व्यक्त गर्न थालेका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका मन्त्रीदेखि प्रभावशाली नेताहरू यस्ता प्रकरणमा मुछिन थालेपछि अहिले सडकदेखि सदनसम्मै चर्को आवाज उठ्न थालेको छ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्रीले करोडौं कमिसनको सेटिङ गर्न लागेको अडियो बाहिरिएपछि प्रतिपक्ष मात्रै होइन सत्तारूढ दलकै सांसदहरूले खरो आलोचनामा उत्रेका छन्। मंगलबारको संसद बैठकमा कंग्रेसले प्रधानमन्त्रीको नैतिकतामाथि प्रश्न उठाउँदै राजीनामाको माग राख्यो। शासन गर्ने वैज्ञानिक योग्यता र क्षमता गुमेको कंग्रेस नेताको आरोप छ। संख्या तपाईँसँग होला प्रधानमन्त्रीजी, तर यी दुवै अवस्थामा शासन गर्ने वैधानिक योग्यता क्षमता तपाईँले गुमाउनु भएको छ। त्यसैले सम्माननीय प्रधानमन्त्रीजी, नेपाल कम्युनिस्ट पार्टीको स्वास्थ्यको लागि र सिङ्गो देश नेपालको स्वास्थ्यको लागि तपाईँ स्वास्थ्य लाभ गर्न गइदिनुहोस्। धन्यवाद। अब यति ठुलो अचम्म, यत्रो ठुलो लाजमर्दो भ्रष्टाचार सीमा नाग्या छ। 70 करोड घुस दिन्छु भन्नेले त्योभन्दा प्रतिस्पर्धा गरेर अझ बढी घुस दिनेलाई चाहिँ अनि यो ठेक्का दिने अवस्था आयो भन्दा अनि तिनी गलाउँदै नै छन्। मेरो 70 करोडभन्दा अझ अरबौँ खानलाई सरकार तयार हो भने योभन्दा लाज मर्दै के हुन्छ? प्रधानमन्त्रीज्यू, भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुहुन्थ्यो, योभन्दा लाज मर्दै के हुन्छ? त्यतिले पुगेन। यति होल्डिङ, नेपाल ट्रस्टको जमिन, नेपाल ट्रस्टका बिल्डिङहरू जसरी दिइँदैछ अनि भनिन्छ यसो गर्न सक्नेछ भनेर विधानमा लेखा छ, ऐनमा लेखा छ, त्यही ऐनलाई प्रयोग गराउँ भनेर। सरकारले गरेको वाचा र कार्यशैलीमा भिन्नता देखिएको भन्दै भ्रष्टाचार गर्दिन र हुन दिन्न भन्नेमा प्रधानमन्त्रीले संसदलाई आश्वस्त तुल्याउनु पर्ने सांसदहरूको माग छ। प्रधानमन्त्रीले भ्रष्टाचार निर्मूल पार्ने, संविधान र लोकतन्त्रलाई खतरा पुग्ने काम नगर्ने भनेर संसदलाई आश्वस्त गराउनु पर्ने भन्दै विश्वासका साथ संसद सुचारु गराउनु पर्ने प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको निरन्तरको माग छ। तर सत्तापक्षका सांसद भने भ्रष्टाचारको मात्रामा वृद्धि भएको देखिए पनि ललिता निवास प्रकरण लगायतका भ्रष्टाचारका विषयमा नेकपा र अख्तियारले पूर्वाग्रह नराखेको तर्क गर्छन्। हामीले भ्रष्टाचार जन्य क्रियाकलापमा जुनसुकै व्यक्ति भए पनि, जुनसुकै पद धारण गरेको व्यक्ति भए पनि निजलाई भ्रष्टाचार जन्य क्रियाकलापमा कारवाही गर्नको लागि कानुनबाट अख्तियार प्राप्त निकायले कारवाही गर्नुपर्छ भन्ने कुरामा म सम्बद्ध राजनीतिक दल र सरकारले पनि त्यही दृष्टिकोण राखेको छ र हामी यस राष्ट्रियताको विषयमा, लोकतन्त्रको विषयमा भ्रष्टाचारलाई समाप्त गरेर सुशासन ल्याउने कुरामा मलाई लाग्छ देशको कुनै पनि राजनीतिक दल र कुनै पनि जिम्मेवार नागरिकको फरक मत हुन सक्दैन। यति प्रकरण, ललिता निवास प्रकरण, बास्कोटा प्रकरण, माता तीर्थको जग्गा प्रकरण लगायतमा भएको भ्रष्टाचारले मुलुक समृद्ध बन्न नसक्ने प्रतिपक्षी नेताहरूको तर्क छ। सदनमा मात्रै होइन आम जनस्तरबाट सडकमा समेत सरकारको चर्को विरोध भइरहेको छ। दिनहुँ जसो माइतीघर मण्डलामा विरोध प्रदर्शन भइरहेको छ। तर सरकारले पछिल्लो समय चर्चामा आएका प्रकरणहरू समाधानमा खासै ध्यान पुर्याएको देखिँदैन। यो हो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ कान्ति न्यौपाने, काठमाडौँ। You are watching Yoho Television HD. Stay connected.